नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। कर्णाली प्रकरणबाट सुरु भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद पछिल्लो समय उत्कर्षमा पुगेको छ। नेकपामा गत वैशाख दोस्रो सातादेखि चर्किएको दुई समूहको सङ्घर्ष हाल उत्कर्षमा पुगेको हो। अहिलेको विवाद झट्ट हेर्दा नेकपाभित्रको पुरानै विवादको निरन्तरता जस्तो देखिए पनि हालको घटनाक्रमले नेकपाभित्र दुई भिन्न पार्टीको अभ्यास सुरु भइसकेको जस्तो देखिएको छ। कर्णाली प्रदेशमा आफ्नै पार्टीका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव गरेपछि चुलिएको विवाद हाल उत्कर्षमा पुगेको हो। त्यसपछि प्रधानमन्त्री ओलीले आफू खुसी मन्त्री परिषद पुनर्गठन र भारतीय जासुसी संस्था र प्रमुख सामन्त कुमार गोयलसँग भेटवार्ता गरेपछि ओली दाहाल बीच अविश्वास झनै बढेको छ। दाहाल नेपाल समूहले सरकार एकतर्फी पार्टीको निर्णयभन्दा बाहिर गएको बताउँदै आएका छन् भने दाहाल नेपाल पक्षकै कारण पार्टीमा समस्या आएको ओली पक्षको बुझाइरहेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच एकताका बेला नेताहरूले 2 वर्षमा महाधिवेशन गर्ने घोषणा गरेका थिए। उनीहरूकै घोषणा अनुसार भएको भए अहिले नेकपा नयाँ नेतृत्वसहित एकताबद्ध भइसक्नु पर्थ्यो। तर अहिले पनि आन्तरिक भागभण्डामा कसको भूमिका के हुने भन्नेमै नेताहरू अल्झिएका छन्। एकता प्रक्रिया नसकिँदै नेकपामा द्विपक्षीय चरम तिक्तता, अविश्वास र मतभेद बढेको छ। सरकार र पार्टी बीचको अन्तर्विरोधले दुई पार्टी बीचको एकता नै सङ्कट उन्मुख हुँदै गएको छ। दुई 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपामा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपालको शक्ति सङ्घर्ष जारी छ। नेकपाका अन्य नेताहरूले विवाद मिलाउने पहल थालेको भए पनि शीर्ष 3 नेता आफ्नो अडानबाट पछि हटेका छैनन्। अहिले विश्वव्यापी कोरोनाको महामारी छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद र विश्वव्यापी स्वास्थ्य महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमण उस्तै देखिएका छन्। कोरोना सङ्क्रमण पत्ता लाग्यो तर समाधानको ठोस उपाय अहिलेसम्म कसैसँग छैन। कोरोनाको उपचार खोपको विकासमा विश्वका वैज्ञानिक लागि परेका छन् तर सफलता भने हात लाग्न सकेको छैन। खोपमा सफलता हात लाग्ला जस्तो देखिन्छ तर सफलता मिलेको छैन। नेकपाको विवादको समाधान पनि नेकपाका शीर्ष नेता दोस्रो तहका नेता हुँदै स्थानीय नेतासम्म समाधानको विकल्पमा लागि परेका छन् तर सर्वमान्य प्रस्ताव अहिलेसम्म कसैले तयार गर्न सकेका छैनन्। नेकपाको आन्तरिक विवादको समाधान पनि कोरोनाको खोपको परीक्षण जस्तै परीक्षणमै छ। नेकपामा विवाद समाधानका लागि छलफल भने भइरहेका छन्। केही समयलाई विवाद मिले जस्तो देखिए पनि फेरि दुई समूह बीचको विवाद अहिले उत्कर्षमा पुगेको देखिएको छ। पार्टी एकता नै लेनदेनका आधारमा भएको र छलफल सैद्धान्तिक सहमति बिना हतारमा एकता भएकोले अहिलेको अवस्था आएको कतिपय विश्लेषकहरूको ठम्याइ छ। विवाद समाधानका लागि लामो समयदेखि छलफल र प्रयासहरू भएको भए पनि दुवै अध्यक्ष एकातिर संवादमा र अर्कोतर्फ आफ्नो तयारीमा रहेको जस्तो देखिएको छ। ओली र दाहाल एक अर्कोमाथि दबाव बढाउने कोसिस गरेका छन्। ओली र दाहालले एकले अर्कोमाथि दबाव बढाउने कोसिस समेत गरेका छन्। दुवै समूह अब्जसको भारी बोक्न नपरोस् भनेर एकले अर्कोको कदम हेर्ने र जवाफी योजना बनाउने रणनीतिमा देखिएका छन्। दुई समूहका आआफ्नो भेला भएका छन्। दाहाल नेपाल समूहले गरेको भेलालाई इङ्गित गर्दै अध्यक्ष पुष्पकमल दाहालकै कारण अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले गरेका छन्। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैँसेपाटीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलको भनाइ छ। बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ, प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न छलफल हुन्छ। त्यहाँ के कुराहरू हुन्छ अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खुमलटारमा गएर या भैँसेपाटीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ। त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ त प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने। यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासिला साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरे त भइहाल्छ। पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे
अहिलेको विवाद अन्त्य हुन सक्ने पनि उनको धारणा छ। पार्टी एकता गर्दाखेरिको आधारमा टेकेर काम गर्नुपर्नेमा गलत ठाउँमा टेक्दाको परिणाम अहिलेको स्थिति आएको उनको बुझाइ छ। अहिले पनि गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणले सार्थकता नपाउने उनको बुझाइ छ। यसअघि गत 15 कार्तिकमा दुई अध्यक्षबीच भएको भेटमा सँगै बस्न नसक्ने भए अलग अलग बाटो लाग्ने सम्मको कुरा भएको अध्यक्ष दाहालले यसअघि नै बताइसकेका छन्। प्रधानमन्त्री ओलीले आफू विरुद्ध षड्यन्त्रहरू भएको र त्यसको सामना गर्न तयार रहेको जवाब अध्यक्ष दाहाललाई दिइसकेका छन्। पार्टीभित्रैको असहयोगले सरकारको काममा असर पारेको भन्दै ओलीले आफूले पार्टी फुटको गतिविधि नगरेको बताएका थिए। दुई अध्यक्ष बीचको छलफल सकारात्मक नभएपछि दुवै समूह थप रणनीति निर्माणमा जुटेको देखिन्छ। केही दिन अगाडि प्रधानमन्त्री ओलीले बैठक पनि नबस्ने र बहुमतले गरेका निर्णय पनि नमान्ने बताइसकेका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध अविश्वासको चलखेल भइरहेको बताउँदै त्यसको सामना गर्ने बताएका छन्। आफूले कुनै पनि हालतमा राजीनामा नदिने र राजीनामा दिए मुलुक बर्बाद हुने भनेर अभिव्यक्ति दिएको एक दिनपछि प्रधानमन्त्रीले सरकार विरुद्ध पार्टीभित्रैबाट अविश्वासको कुरा आइरहेको बताएका हुन्। मन्त्री परिषदको बिहिबारको बैठकमा प्रधानमन्त्रीले पार्टीभित्र विभिन्न ठाउँमा चलखेल भइरहेको बताएका हुन्। त्यसो त प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको बताउँदै कुनै पनि जालझेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिने दुविधामा नपर्न समेत आग्रह गर्दै आफूले कुनै पनि हालतमा राजीनामा नदिने बताइसकेका छन्। मेरो लागि होइन, देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु, त्यसकारण म राजीनामा दिनेवाला छैन। तयारी गर्दैछ, यो तयारी अन्तिममा के भनेछ, ग्राफ्स आर शोर, साउट छ, ग्राफ्स केही पनि हुनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले। नेकपाको विवादमा आन्तरिक राजनैतिक आरोप प्रत्यारोप मात्र होइन, दुवै अध्यक्ष निवास बालुवाटार र खुमलटारमा भेटघाट बाक्लिएको छ। कोरोना भाइरसले नागरिकको जनजीवन प्रभावित बने जस्तै नेकपा विवादमा सरकार अल्झिँदा नागरिकको दैनिकी प्रभावित बनेको छ। सरकारले घोषणा गरेका कैयौँ काम अलपत्र परेका छन्। समयमै कोरोनाको नियन्त्रण र नेकपा विवाद समाधान नभए त्यसको मूल्य नागरिकले पनि चुकाउनु पर्ने अवस्था निर्माण हुँदैछ। राजनैतिक स्थिरता र समृद्धिको नाराले जनमत हासिल गरी सत्ता सम्हाल्ने नेकपा सत्ता र शक्ति सङ्घर्षमा छ। बहुमतको नेकपा सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनैतिक स्थिरता र समृद्धिको कुरामै सीमित भएको छ। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति, मन्त्री परिषदमा उनको ब्रिफिङ र आफ्नो समूहका नेताहरूसँगको भर्चुअल बैठक तथा दाहाल नेपालको दौडधुपले नेकपा विवाद उत्कर्षमा पुगेको देखिन्छ। दाहाल नेपाल समूह ओलीलाई कम्तीमा 2 मध्ये 1 पदबाट हटाउन चाहन्छ। प्रधानमन्त्री ओलीले यसलाई आफू विरुद्धको षड्यन्त्रको रूपमा बुझेको देखिन्छ। देशी विदेशी षड्यन्त्रमा परेको आरोप एक अर्कालाई लगाइरहेका छन्। कतिपय विश्लेषकले नेकपाभित्र देखिएको यो विवाद आलो पालो सरकार चलाउने 2075 जेठ 2 गतेको सहमतिलाई कारण मान्ने गरेका छन्। विगतमा आलो पालो सरकार चलाउने सहमति भएको भए पनि अहिले त्यस अनुरूप प्रधानमन्त्री ओलीले पद छोड्न तयार नहुँदा विवाद बढेको विश्लेषकको भनाइ छ। राजनीतिक दलका नेताहरू आज राजनीतिको मूल उद्देश्य बिर्सेर पैसा र शक्तिको कुटिल धन्दामा चुर्लुममा डुबेको देखिन्छ। उनीहरूका आसेपासे र चाकरीबाजहरू पनि यही धन्दाबाट फाइदा लुटिरहेका छन्। राजनीति प्रणाली निर्माण गर्ने माध्यम हो जसका लागि सत्तामै पुग्नुपर्ने जरुरी हुँदैन। तर अहिले नेकपाभित्र देखिएको विवाद सत्ता र शक्तिका लागि मात्र भएको विश्लेषकहरूको बुझाइ छ। यता नेकपाको आन्तरिक मामिलामा आफ्नो भूमिका बढाइरहेको भन्दै नेकपाका नेता भीम रावलले ट्विट गर्दै राष्ट्रपति पदको मर्यादा उल्लङ्घन भएको बताएका छन्। नेकपाको आन्तरिक राजनीतिक समस्यामा कुनै एक पक्षलाई साथ दिँदै राष्ट्रपति सक्रिय रहनुभएको समाचार आइरहेको छ। यदि यस्तो गरिएको हो भने यो राष्ट्रपति पदको मर्यादा र गरिमाको उल्लङ्घन, स्थापित प्रणालीको अवज्ञा र नेकपाको संस्थागत सञ्चालनको मार्गमा अवरोध सिर्जना गर्ने गलत काम ठहरिन्छ, नेता रावलले ट्विटमा भनेका छन्। यसरी नेकपाभित्रको विवाद एक पक्षले अर्को पक्षलाई दोष दिँदै उम्किने प्रयास गरेका छन्। सत्ता र शक्तिको नेकपाको लडाइँले प्राथमिकतामा पर्नुपर्ने कामहरू भने ओझेलमा परेका छन्। नेकपाभित्रको यो शक्ति सङ्घर्षले कस्तो रूप लिन्छ त्यो भने आगामी दिनले नै देखाउनेछ।
सत्तारूढ दल नेकपाभित्रको विवादले उग्र रूप लिएपछि समाधानका लागि विभिन्न प्रयासहरू समेत भएका छन्। नेकपाभित्रको हालको विवादले कतिपयले नेकपा फुटको नजिक रहेको विश्लेषण गरिरहँदा सामाजिक सञ्जालहरूमा केही नेताहरूले पार्टीभित्र मतभेद देखिएकाले छलफल मार्फत समस्याको समाधान हुने भन्दै पार्टी नफुट्ने बताउँदै आएका छन्। नेकपाभित्रका दुई समूहको छुट्टा छुट्टै बैठक बसिरहेको समयमा अध्यक्ष दाहालले शुक्रबार बोलाएको अनौपचारिक बैठकमा दाहाल पक्षीय नेताहरू सहभागी भएको भए पनि ओली पक्षीय नेताहरूको भने सहभागिता रहेन। सत्तारूढ नेकपा विवाद पछिल्लो समय गुट केन्द्रित भएको छ। नेकपा सचिवालयमा 9 सदस्य रहेकोमा सचिवालयका 4 जना बैठकमा सहभागी भएनन्। अध्यक्ष केपी ओली, स्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल बैठकमा सहभागी भएनन्। नेकपाभित्रको विवादले उग्र रूप लिइरहेको बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले बोलाएको बैठक चासोका साथ हेरिएको थियो। सचिवालय सदस्यहरूको अनौपचारिक बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई आधिकारिक बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको छ। कार्यकारी अध्यक्षले पार्टीको आधिकारिक बैठक बोलाउन मिल्ने भए पनि पार्टी एकताको सन्दर्भलाई ध्यान दिँदै अर्का अध्यक्ष केपी ओलीको सहमतिमै बैठक बोलाउने समझदारी भएको छ। यसअघि ओली र दाहालको एक्लै छलफल हुने गरेकोमा धुम्बाराईमा बसेको बैठकले सामूहिक रूपमा भेटेर प्रधानमन्त्री ओलीसँग कुरा गर्ने निर्णय गरेको छ। अहिलेको परिस्थितिमा पार्टीमा जतिसुकै प्रकारको जुनसुकै प्रकारको समस्या, गत्यावरोध र सङ्कटको स्थिति देखा परेको भए पनि पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने, बैठकमा सबै पाटापक्षीहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गदर्शनका आधारमा जनमुखी ढङ्गले, प्रभावकारी ढङ्गले सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। तर हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो। आज केही कमरेडहरूले बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनु भयो भने हिजो नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। तैपनि उहाँकै सहमतिमा आज यो अनौपचारिक बैठक बसिएको हो। यो परिस्थितिमा आजको अनौपचारिक बैठकले, यो आज उपस्थित कमरेडहरूको छलफलले कार्यकारी अध्यक्ष कमरेडले औपचारिक बैठक बोलाउन सक्ने भए पनि पार्टीको विद्यमान
सङ्कटपूर्ण परिस्थितिमा पार्टी एकतालाई जोगाएर अगाडि बढ्न सकभर सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी 5 जना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसको निम्ति हामी सामूहिक रूपमा नै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन सहमतिको आधारमा बैठक गर्ने, अहिलेसम्मको कामहरूको समीक्षा गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छौँ। ओलीले मिलेर जान नसकिए अलग अलग भएर जान दाहाललाई आग्रह गरिसकेका छन्। जस्तै आफूले कुनै पनि हालतमा प्रधानमन्त्रीबाट राजीनामा नदिने समेत बताइसकेका छन्। बिहिबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई अलर्टमा रहन आग्रह समेत गरेका थिए। दाहाल नेपाल समूह अन्तिमसम्म एकता कायम गरेर जानुपर्ने मनसायमा छ। अनौपचारिक बैठकका लागि सचिवालयका 9 जनालाई नै शुक्रबारको बैठकमा बोलाइएको भए पनि ओली पक्षी नेताहरूले भने यसलाई गुटकै भेलाको रूपमा बुझेका छन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अहिले कोरोनाको कहर विश्वव्यापी बनेको छ। यसबाट नेपाल पनि अछुतो छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद र विश्वव्यापी स्वास्थ्य महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमण उस्तै देखिएका छन्। कोरोना सङ्क्रमण पत्ता लाग्यो तर समाधानको ठोस उपाय अहिलेसम्म कसैसँग छैन। कोरोना उपचारमा खोपको विकासमा विश्वका वैज्ञानिकहरू लागि परेका छन् तर सफलता भने हात लाग्न सकेको छैन। खोपमा सफलता हात लाग्ला जस्तो देखिन्छ तर सफलता मिलेको छैन। नेकपाको विवादको समाधान पनि त्यस्तै देखिएको छ। समाधानका लागि छलफल र बैठक हुन्छ तर विवाद बल्झिएको बल्झियै छ। नेकपाभित्रको शक्ति सङ्घर्षले कस्तो रूप लिन्छ त्यो भने आगामी दिनले नै देखाउला। तर सत्तारूढ दल आन्तरिक किचलोमा फस्दा सरकारको प्राथमिकतामा पर्नुपर्ने कामहरू समेत ओझेलमा परेका छन्। कोरोना कहर र त्यसले पारेको प्रभावबाट आर्थिक क्षेत्रमाथि उठाउन काम गर्नुपर्ने भए पनि त्यस अनुरूप काम हुन सकेको छैन। त्यसो त सङ्क्रमितको उपचार गर्ने दायित्वबाट समेत सरकार भाग्ने कोसिस गरेको छ। कुनै पनि सरुवा रोगको उपचारलाई मौलिक हकको रूपमा संविधानले धारा 35 मा उल्लेख गरेको छ। उक्त व्यवस्था कार्यान्वयनका लागि जनस्वास्थ्य सेवा ऐन पनि बनाइएको छ जसमा सरुवा रोगको उपचार निःशुल्क हुनुपर्छ भन्ने व्यवस्था छ। तर कोरोना सङ्क्रमितको उपचार मात्र होइन, परीक्षण समेत आफैले गर्नुपर्ने अवस्था आएको छ। सरकारले कोरोना सङ्क्रमणको उपचार शुल्क लिने निर्णय गरेसँगै अदालतमा मुद्दा दायर भएको थियो। अहिले अदालतले समेत शुल्क असुल्न नहुने आदेश दिइसकेको छ। यस्तो अवस्थामा उपचारमा लिएको शुल्क फिर्ता गर्नुपर्ने कानुन व्यवसायहरूको भनाइ छ। कोरोना सरुवा रोग भएको कुरालाई संविधानको मौलिक हकले पुष्टि गरेको र त्यो कुरालाई सर्वोच्चको फैसलाले थप पुष्ट्याइ गरेकाले पनि त्यसको पालना सरकारले गर्नुपर्ने उनीहरूको बुझाइ छ। कोभिड उपचारमा संविधान विपरीत शुल्क असुल्नु अपराध हुने उनीहरूको तर्क छ। अदालतले आदेश असोजको 15 गते दियो शुल्क नलिनु भनेर। त्यसपछि पनि सरकारले एवं प्रकारले लिइरहेका छ। अहिले पनि जानुभयो भने कोही मान्छेहरूको पनि निःशुल्क भइरहेका छन्। सब मान्छेहरूले 2200, 2400, 2000 तिरेर PCR परीक्षण गरेका छन् र उपचार गर्नको नाउँमा अहिले मान्छेहरूलाई अक्सिजन दिने नाउँमा लाखौँ रुपियाँ मान्छेहरू खर्च गरेर मान्छेहरू आफ्नो सम्पत्ति पनि नाश गरेर जीव पनि नाश गरेर मान्छेहरूको मृत्यु भइरहेको खबरहरू आइरहेको छन्। त्यसले गर्दाखेरि हेर्नुहोस् 15 गते असोजको 15 गते भन्दा पछाडि सरकारले जसरी मान्छेहरूसँग यो शुल्क असुल्यो यो शुल्क पनि एक गरेर राज्यले फिर्ता गर्नुपर्छ। यदि कोही व्यक्ति कोही बिरामी भएर अथवा बिरामी नभएर परीक्षण गर्ने मान्छेहरूले मेरो यति पैसा खर्च भयो भनेर
कोही मान्छे आउनुहुन्छ भने उहाँहरू पीडित हो र उहाँहरूले राज्यसँग क्षतिपूर्ति पाउनुहुन्छ। यति मेरो खर्च भयो पैसा नलिने भनेको थियो अदालतले, तर पनि लियो। हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई यहाँ जोड दिन्छु, मुद्दा मामिलाका सन्दर्भमा अदालतले दिएको निर्णय र आदेश सबैले पालना गर्नुपर्छ भनिसके पछाडि सरकारले पालना नगर्ने, प्रधानमन्त्रीले पालना नगर्ने, मन्त्रीले पालना नगर्ने भन्ने कुरो हुँदैन। संविधानभन्दा माथि हुन्छ यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री हुँदैन। हेर्नुहोस्, कोही हुँदैन। संविधान एउटा छ, त्यो संविधानभन्दा सबै तल रहेर काम गर्ने हो। अदालतले हिजो मात्रै स्वास्थ्य मन्त्रीलाई चाहिँ 7 दिनभित्रमा तिमीलाई किन कारबाही गर्नुपर्ने हो, तिमीले अदालतको अवहेलना गरेका छौ भनेर निवेदकहरू आएका छन्। तिमीलाई अब उनीहरूको माग बमोजिम किन कारबाही गर्नुपर्ने हो, तिमीसँग यदि प्रमाण केही छ, तिमीले कानुनको पालना गरेका छौ र तिमीलाई अदालतको अवहेलना गरेका छैनौ भन्ने तिमीसँग केही प्रमाण छन् भने तिमी आफै अथवा तिम्रो प्रतिनिधि मात्र अदालतमा आउनु भनेर 7 दिनको म्याद दिएको छ। यो बिचमा अब अदालतमा उनीहरूले लिखित जवाब पेश गर्छन् र अर्को प्रक्रिया भइसकेपछि मलाई के लाग्छ भन्नुहुन्छ भने अदालतले पनि यिनीहरूलाई अदालतको अवहेलनामा कारबाही गर्छ। अब सँगसँगै अघि यहाँले जोडा जस्तै गरेर मौलिक हकलाई कार्यान्वयन गर्नका लागि खास गरेर हेर्नुहोस्, कोही मान्छेहरू अदालत जानु नपर्ने हो। संसारको विकसित मुलुकमा मौलिक हकमा संविधानमा ग्यारेन्टी गरिएको हकलाई मैले पाएन, मलाई दिनु पर्यो भनेर हेर्नु जाने संसारको तपाईँले अभ्यास हेर्नु भने जानै पर्दैन, आफै सरकारले त दिने हो नागरिकलाई। तर यहाँ अदालतले के गर्यो भन्नुहुन्छ भने सरकारले संविधानमा ग्यारेन्टी गरिएको छ मौलिक हक धारा 35 मा स्वास्थ्य सम्बन्धी, त्यसलाई कार्यान्वयन गर्न लागि ऐन बनेको छ स्वास्थ्य सेवा ऐन भनेर, त्यो ऐनले पनि ग्यारेन्टी गर्यो, अदालतले पनि परमादेश जारी गरिसक्यो देऊ भनेर। तर सरकार अझै के भन्छ भन्दाखेरि होइन हामी त दिन सक्दैनौँ, यो त संविधानका कानुनभन्दा बाहिर छ, त्यो परमादेश खारेज गर्ने पाऊ भनेर केही दिन अगाडि उसले पुनरावलोकन निवेदन दायर गरेको थियो। त्यो पनि हिजो मात्रै पूर्ण इजलासले त्यसलाई खारेज गरेको छ। त्यो गरेको भन्नुको अर्थ अब सरकारसँग शुल्क लिएर कोभिड-19 को नाममा शुल्क लिने कानुनी सम्पूर्ण प्रक्रिया अब बन्द भएको छ। यो भन्नुको अर्थ यो व्यवस्था रहेसम्म उनीहरूले अब कोभिड-19 का लागि 1 पैसा पनि कोहीसँग लिन पाउँदैन। यदि पैसा लिन्छ भने त्यो चाहिँ फेरि अर्को यो ठुलो अपराध हुन्छ। यता आदेश आयो निशुल्क गर भनेर उनीहरू फेरि निर्णय गरेर फेरि शुल्क उठाउन थाले। त्यस पछाडि हामीहरूले फेरि अर्को के गरियो भन्नुहुन्छ भने यिनीहरूले त अदालत दिएको आदेशभन्दा बाहिर गएर निर्णय गरेका छन्, शुल्क नउठाउने भन्दा उठाए। अब यो सरकारले एक किसिमको अपराध गर्यो। हेर्नुहोस्, कानुनका दृष्टिकोणले कानुनले नलिनु भनेर चिज लिनु भन्ने कुरो त्यो हामी कानुनको भाषामा कानुनको शासन भएको देशमा चाहिँ त्यो अपराध सर्छ। सरकारले हेर्नुहोस् अहिले नागरिकहरूसँग जो मान्छे गरिब छ, जो मान्छे विपन्न छ, जो मान्छेले एक छाक घाँस खान भात खान सकेका छैन, त्यस्ता मान्छेहरूलाई कोभिड उपचारको नाममा लाखौँ रुपियाँ असुलेको त्यो भनेको हेर्नुहोस् अपराध हो। कृपया यो अपराध राज्यबाट नागरिकप्रति नगरौँ के। र हिजो मात्रै फेरि सरकार यो सर्वोच्चले गरेको फैसला ठिक भएन, यो पुनरावलोकन गरी पाऊँ भनेर सरकार पनि गयो र हिजोको फुल बेन्चले यो फैसला संविधान कानुन र संयुक्त राष्ट्रसङ्घको मान्यताको अनुकूल जुन पनि प्रिन्सिपल छ त्यो अनुकूल छ। यो चाहिँ त्रुटिपना छैन, कुनै पनि गम्भीर प्रश्न देखिएन, गम्भीर कानुनी त्रुटि, गम्भीर संवैधानिक त्रुटि, गम्भीर चाहिँ WHO को गाइडिङ प्रिन्सिपलको त्रुटि भएको अवस्था देखिएन। यो जनतालाई चाहिँ नागरिकलाई जिउने अधिकार हुन्छ, त्यो जिउने अधिकारबाट चाहिँ सरकार विमुख चाहिँ हुनु हुँदैन। सरकारको संवैधानिक दायित्व भनेर उसले चाहिँ त्यो फैसलालाई चाहिँ निस्सा दिने काम गरेन र अब यो फैसला अन्तिम अवस्थामा छ र अन्तिम फाइनलिटी अफ डिसिजन भनेपछि यो फैसला अन्तिम भएर रहेको छ। अब यसलाई चाहिँ कहीँ कतै उल्टी हुँदैन या यो त्रुटि भयो भनेर फेरि न्यायिक पुनरावलोकन हुन सक्दैन। अब त्यो फैसलाको फैसलाको सम्मान केलाई गर्यो भन्दाखेरि प्रत्येक नागरिकका एउटा आधारभूत स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने मान्यता एउटा क्रिएट भयो। यो संविधानको मौलिक हकमा पनि छ। आकस्मिक सेवा, जनताको आकस्मिक सेवालाई राज्यले वञ्चित गर्न पाइँदैन भन्ने यो कुरा चाहिँ इस्टाब्लिस भयो। अब कुनै पनि स्वास्थ्यको पहुँचबाट कुनै पनि नागरिक बिचमा चाहिँ जस्तो चाहिँ राष्ट्राध्यक्षदेखि कमन पिपुलसम्म कोही पनि असमान छैनन्, सबै समान छन्। सबैलाई राष्ट्रपतिले जे चाहिँ कोरोना सम्बन्धी टेस्टलाई निःशुल्क पाउनुहुन्छ या
जे चाहिँ स्वास्थ्य सम्बन्धी पहुँच हुन्छ त्यस्तै नेपालमा बस्ने 3 करोडलाई पनि समान हुनुपर्छ भन्ने कुरालाई यो फैसलाले इस्टाब्लिस गरेछ। यो फैसलाको आधारमा मौलिक हकको अब सुनिश्चितता हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। अबको परिस्थिति हेर्ने भने अब कोरोना भनेको महारोग हो, सरुवा रोग हो भन्ने कुरालाई हाम्रो संविधानले मौलिक हकमै सुनिश्चित गरेको छ र आधारभूत स्वास्थ्य हो, आधारभूत स्वास्थ्य निःशुल्क हुन्छ भन्ने पनि यसले संविधानले सुनिश्चित गरेको छ मौलिक हकमै। त्यो कुरालाई अझ पुष्टाइ गर्ने गरी सर्वोच्चले फैसला गरेको छ। सर्वोच्चले फैसला गरिसके पछाडि अब चाहिँ सरकारले मैले यो फैसला पालना गर्दिनँ भन्यो भने सरकारलाई सर्वोच्चको फैसला पालना नगरेको उप अवहेलनामा कारबाही हुन्छ। एक दोस्रो, अब आइन्दा आजको दिनबाटै हिजोकै दिनबाटै कोही पनि नेपाली नागरिकलाई कोरोना लाग्यो, सङ्क्रमित भयो भने अब राज्यले चाहिँ उसलाई 1 रुपैयाँ पनि उसको खल्तीबाट नलिइकन राज्यको बजेटबाट बजेट छुट्याएर उसलाई लाख रुपैयाँ लाग्छ कि 1000 लाग्छ कि जति लाग्छ उसले क्वारेन्टाइनमा बस्दा, आइसोलेसनमा बस्दा या तपाईँ चाहिँ यो भेन्टिलेटरमा बस्दा नेपाली नागरिकले अब 1 रुपैयाँ खर्च गर्न पर्दैन। र अब यदि खर्च गर्न पर्यो भने सरकारका हस्पिटल भन्नुहोस् या निजी हस्पिटल भन्नुहोस्, यी सबैले चाहिँ यदि गर्यो भने त्यहाँ के हुनसक्छ, उसले चाहिँ खर्च लियो या शुल्क लियो, पैसा लियो भने त्यो चाहिँ सर्वोच्चको फैसलाको विपरीत हुन्छ। त्यसलाई चाहिँ अवज्ञामा सजाय हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब कोही पनि सरकार पनि यसबाट भाग्न पाइएन। कुनै पनि निजी हस्पिटल भन्नुहोस् या प्राइभेट हस्पिटल र यो सरकारी हस्पिटल पनि कोही पनि म चाहिँ कोरोनाको टेस्ट गर्दिनँ, म निःशुल्क टेस्ट गर्दिनँ या परीक्षण गर्दिनँ, मैले भेन्टिलेटरमा राख्दिनँ या म क्वारेन्टाइन आइसोलेसनमा तिमीले चाहिँ खर्च गर्नुपर्छ भन्न चाहिँ कोही पनि पाउँदैन। हाल सत्तारूढ दल नेकपाभित्र ओली र दाहाल आफ्ना पक्षमा बहुमत सिद्ध गर्ने दौडमा व्यस्त छन्। कोरोना संक्रमणको दर बढ्दै गएको छ। परीक्षणका लागि समेत शुल्क तिर्नुपर्ने भएपछि परीक्षण गराउनेको संख्या समेत घट्दै गएको छ। संक्रमण बढिरहेको अहिलेको अवस्थामा कन्ट्र्याक्ट ट्रेसिङ गरी धेरैभन्दा धेरै मानिसको परीक्षण गरिनुपर्ने हो। तर सत्तारूढ दल भने सत्ता र शक्ति सङ्घर्षमा रुमल्लिएको छ। सरकारले पटक पटक आर्थिक समृद्धिको नारा अघि सार्ने गरेको भए पनि आम मानिस एकछाक टार्न टुडीखेलमा लामबद्ध हुनुपर्ने अवस्थाले सरकारको काम कस्तो छ भन्ने प्रश्न पारिदिएको छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।